फर्स्ट अफ अल होइन, माई नेम इज विक्रान्त पन्ज्यार र मलाई यो कम्युनिटीको बारेमा केही पनि थाहा छैन होइन। किनभने मलाई चाहिँ आधी घन्टा अगाडि चाहिँ सोभितले भनेको थियो यस्तो ज्ञान च्याटको बारेमा तिमीलाई थाहा छ भनेर। मलाई पनि धेरै चाहिँ थाहा छैन, तर मैले चाहिँ एउटा स्पोन्सरसिपमा काम गरेर चाहिँ बनाएको थिएँ होइन। अनि हि सेड लाइक इफ यु क्यान मेक समथिङ अर स्पिक होइन, त्यो चाहिँ हुन्छ होइन। सो म चाहिँ ज्ञान च्याटको बारेमा त होइन, तर त्यो पर्सनल टास्कहरू म्यानेजमेन्टको बारेमा एउटा मास्टर सिटको कुरा चाहिँ एक्सप्लेन गर्छु होइन। अनि मैले ठ्याक्कै चाहिँ 10 मिनट्समा एउटा सिम्पल स्लाइड बनाएको छु जहाँ चाहिँ बुलेट पोइन्ट्सहरू मात्र छ होइन। सो द्याट माइट बी नट गुड होइन, तर लजिकली होइन केही केही भन्न सकिन्छ त्यो चाहिँ म भन्छु होइन। सो आजको लाइक मैले भन्ने कुराहरू चाहिँ यता छ होइन, तिनवटा कुरा पार्टमा डिभाइड भएको छ। एउटा चाहिँ फर्स्टमा मैले गोल्स, डेडलाइन्स र नम्बर्सको बारेमा भन्छु, यो के हो अनि किन लाइक आई एम मेन्सनिङ दिस होइन। एन्ड सेकेन्डमा चाहिँ टाइम म्यानेजमेन्टको बेसिक कुरा होइन। एन्ड लास्टमा चाहिँ म मास्टर सिट देखाउँछु के हो मास्टर सिट भनेको। सो नेक्स्टमा जाऊँ। सो विट क्यान यु मेक मी स्योर कि मेरो स्लाइड भिजिबल छ? यस विक्रान्त देखिरहेको छ। ओके, सो फर्स्ट अफ अल होइन गोल्सबाट चाहिँ स्टार्ट गर्छ होइन, किनभने यो जेसुकै ज्ञान च्याट होइन अरू मास्टर सेट्स प्लानिङहरू हुन्छ होइन। अफकोर्स कि गोल्सको लागि हामीले गरेका हुन्छौँ, कि त एक्जाम पास गर्नलाई, कि त इभेन्ट गर्नलाई, कि त बिजनेस चलाउनलाई, कि त केही न केहीको लागि होइन। सो मैले चाहिँ आफ्नै मेथडमा यो कुराहरू यत्तिकै डिफाइन गरेको छु, म जसरी काम गर्छु होइन। सो आई होप दिस विल बी हेल्पफुल टु यु गाइज अल्सो होइन। सो मैले चाहिँ दुईवटा क्याटेगोरीमा गोल्सलाई डिभाइड गरेको छु होइन। एउटा चाहिँ सबसे सिम्पल होइन, इयरली गोल्स। इयरली गोल्स भनेपछि लाइक न्यु इयरमा बनाउने खालको जुन हुन्छ नि, न्यु इयर समथिङ भनेर त्यसलाई भन्छ, मैले नामै बिर्सेँ होइन। सो के भन्छ त्यसलाई, न्यु इयर वाट? न्यू इयर प्लान न्यु सायद इयर Resolutions. ओके, रेजोल्युसन रेजोल्युसन होइन, एक्ज्याक्टली। सो न्यु इयर रेजोल्युसन भयो होइन। अनि कि त नेपाली न्यु इयर हुन्छ, कि त इङ्ग्लिस न्यु इयर हुन्छ, जेसुकै लाइक हुन्छ नि, यु क्यान फलो होइन। अरू कि त कुनै अर्गनाइजेसन र बिजनेसको स्टार्टिङमा चाहिँ 1 वर्षको गोल्स बनाउन सकिन्छ होइन। एउटा चाहिँ त्यो टाइपको इयरली गोल्स भयो। अर्को भनेको क्याटेगोरिकल गोल्स होइन, यो पनि मैले आफ्नै क्याटेगोरी बनाएको होइन। कस्तो भन्दाखेरि लाइक हामीहरूले इफ हामीहरूले धेरै कुरामा काम गरिरहेछौँ भने हामीले क्याटेगोरीहरू डिभाइड गरेर गोल्स बनायौँ भने हल्का फलो गर्न चाहिँ सजिलो हुन्छ क्या। भनेपछि चाहिँ अन्डरस्ट्यान्ड यो डोमेन्स होइन। जस्तै म केमा काम गर्छु भन्दाखेरि मेरो आफ्नो एउटा टेक डोमेन छ, मलाई कोडिङ गर्न मनपर्छ, एआई र समथिङ एप डेभलपमेन्ट 5S फ्लटर भने मैले त्यसको लागि डिफ्रेन्ट गोल्सहरू बनाएको हुन्छ होइन। अनि त्यस पछाडि म हल्का अर्गनाइजेसनल वर्क्समा पनि गर्छु, सो त्यसको लागि मैले अर्कै गोल्सहरू बनाएको छु। त्यस पछाडि मैले आफ्नै स्टार्टअपहरू पनि केही चलाउन खोजिरहेको छु, त्यसको लागि अर्कै गोल्स हुन्छ होइन। सो मैले आफ्नो डोमेन्स अनुसार पनि गोल्सहरूलाई डिभाइड गरेर त्यसको गोल्सहरू बनाउँछु होइन। त्यो भनेको क्याटेगोरिकल गोल्स भयो होइन। सो यो एक्ज्याक्टली के हो, यो मास्टर सिट डिस्प्ले गरेको बेला चाहिँ म सबैलाई देखाउँछु होइन। सो फर्स्ट अफ अल होइन, सबसे बेसिक कुरामा जाऊँ होइन, हामीले यति ज्ञान च्याट मास्टर सिट भन्दा पनि अगाडि सबले त एमआइटी त बनाउँछ नै होला। इफ एमआइटी चाहिँ बनाएको छैन भने ज्ञान च्याट बनाएर फाइदै छैन होइन। सो मेरो क्वेसन चाहिँ सबैलाई यो छ, लाइक वाइ वी राइट एमआइटी होइन, मस्ट इम्पोर्टेन्ट टास्कको जुन हामीले लिस्ट बनाउँछ नि, धेरैले बनाउँछन् होला बिहान बिहानै होइन, अरू मेबी एक दिन अगाडि इभिनिङमा होइन। सो वाइ वी राइट एमआइटिज, क्यान एनी वान एन्सर इन द टेक्स्ट बक्स? हामीले आफूले रिमाइन्ड गराउनको लागि हामीले इम्पोर्टेन्ट टास्क के छ त्यो आफूले रिमाइन्ड गराउनको लागि हामी बिर्सिन्छौँ नि त्यो कुराहरू ओके, सो यु मिन टु से नबिर्सियोस् त्यसको टास्क लागि चाहिँ बिर्सिन्छ होला भनेर चाहिँ हामीले एमआइटिज बनाउँछ होइन। अरू अरू कुनै रिजन? ओके, यो क्वेसनको म एन्सर चाहिँ दिँदिनँ, यो सेसनबाट चाहिँ अब आफै थाहा हुन्छ होइन वाइ वी राइट एमआइटिज भनेर होइन। सो एमआइटी चाहिँ किन लेख्छौँ त्योभन्दा अगाडि पनि केही कुराहरू हामीले राम्ररी बुझ्नु पऱ्यो क्या। सो त्यसको लागि चाहिँ म आज डेडलाइन्स र नम्बर्सको बारेमा के भन्छु होइन, डेडलाइन्स र नम्बर्सको इम्पोर्टेन्सको बारेमा के भन्छु, र डेडलाइन्स र नम्बर्स हामीले कसरी फलो गर्छौँ, लाइक एप्लाई गर्न सक्छौँ लाइफमा होइन। सो फर्स्ट अफ अल होइन, नम्बर हामीहरूको लाइफमा कति इम्पोर्टेन्ट छ त्यसको लागि म के इक्जाम्पल दिन्छु होइन। इमेजिन होइन तिम्रो बिहे हुँदैछ होइन, अनि अर्को साइडको मान्छेहरू हेर्नलाई आएको छ भने अफकोर्स दे विल आस्क योर एज होइन। मलाई त लाग्छ त्यो सबसे फर्स्ट क्वेसन नै हुन्छ होला होइन। अनि एज इज अल्सो अ नम्बर होइन। मार्केटमा केही किन्न गएको छौ भने अफकोर्स यु विल आस्क प्राइस बिफोर बाइङ होइन। त्यो जतिसुकै रहोस् मान्छे किन नहोस्, प्राइस नसोधिकन त्यसले चाहिँ केही किन्दैन होइन। अनि सपोज तिमीलाई कलेज जानु छ अर समथिङ जानु छ होइन, र तिमीलाई टाइम थाहा छैन भने तिमी कसरी कलेज जान्छौ होइन। लाइक एभ्रिथिङ इज टाइम बेस्ड होइन। र टाइमको बिना हामीले थाहै हुँदैन कहिले कलेज जानु छ, कति बेला लाइक सुत्नु पर्ने छ होइन।
के किन्नुपर्ने छ, फ्लाइट कसरी लाइक ट्राभलिङ गर्ने एभ्रिथिङ होइन। सो लाइक इफ टाइमको बिना हामीले डे टु डे लाइफको एउटा पनि काम गर्न सक्दैनौँ भने हाउ क्यान वी मेक गोल्स होइन, जसको चाहिँ डेडलाइनै छैन क्या, जसको चाहिँ टाइमिङै फिक्स छैन क्या। सो सब धेरैले के गर्छ भन्दाखेरि म एउटा एप बनाउँछु, म एउटा अर्गनाइजेसन इस्टाब्लिस गर्छु, कि त म फ्लटर सिक्छु होइन, म डाटा साइन्स सिक्छु र त्यसको कुनै न त डेडलाइन हुन्छ, न त डेट फिक्स गरे हुन्छ, न त केही फिक्स गरेको हुन्छ होइन। सो इफ यस्तो सानो सानो कुरामा पनि विथआउट नम्बर विथआउट डेट हामीले केही काम गर्दैनौँ भने हाउ क्यान वी एक्सपेक्ट कि विथआउट फिक्सिङ द डेट एन्ड द टाइम एन्ड द नम्बर अफ टपिक्स टु बी कभर्ड हामीले त्यो कुरा चाहिँ एचिभ गर्छौँ होला होइन, हो कि होइन होइन। सो हामीलाई चाहिँ यो नम्बरको इम्पोर्टेन्स चाहिँ बुझ्नुपर्छ कि केही गर्नु छ भने कहिलेसम्म कम्प्लिट गर्नु पऱ्यो, एक्ज्याक्ट टाइम एक्ज्याक्ट डेट होइन। केही स्टार्ट गर्दैछ भने त्यसको फेज 1 फेज 2 फेज 3 डिभाइड गर्नु पऱ्यो होइन। र फेज 1मा के पर्छ होइन, कुनै गाह्रो काम छ भने फेज 1मा जस्ट बेसिक आइडिएसनहरू गर्ने होइन, त्यसको बारेमा डिस्क्रिप्सनहरू बनाउने होइन, बरु प्लानिङ नै डेट फेज 1मा गर्ने। तर त्यो प्लानिङ गर्नलाई पनि त्यो प्लानिङको डेडलाइन चाहिँ बनाउनुपर्छ, किनभने प्लानिङै गर्दा गर्दै जिन्दगी नै बित्न सक्छ होइन। सो हामीले पैसा नै कमाउनु छ भने पैसा धेरै कमाउँछु भनेर मात्र भएन क्या, धेरै कति कमाउने क्या। सो एउटा फिक्स्ड एमाउन्ट चाहिँ फर्स्ट टार्गेट जस्तो बनाएर होइन, 1 करोड बाई 2025 कमाउनु छ होइन, त्यसरी गरेर डेटमा एउटा फिक्स्ड डेटमा मैले 1 करोड कमाउनु छ भने लेख्यो भने त्यसको लागि चाहिँ तिम्रो सबकन्सियस माइन्डले आफै तिमीलाई प्रेसराइज गर्छ कि पेपरमा कति लेखेर टाँस्दै होइन, आई निड 1 करोड बाई 2025 होइन। अनि डेली चाहिँ यो पेपर हेर होइन, एन्ड यु विल अटोमेटिकली गेट सम आइडियाज होइन, लाइक 1 करोड कमाउनेवाला आइडियाजहरू तिम्रो सबकन्सियस माइन्डले तिमीलाई आफै फ्याल्छ क्या होइन। अनि स्पेसिफिक टाइम पनि फिक्स चाहिँ गर्नुपर्छ होइन, यो चाहिँ इयरली गोल्सको बारेमा त भएन होइन, तर लाइक पढ्ने बेलामा होइन, अर केही कभर गरिरहेको छ इभेन्टहरूको होइन, त्यसमा पनि चाहिँ स्पेसिफिक टाइम चाहिँ हामीले फिक्स गर्नुपर्छ होइन। सो यो भयो होइन डेडलाइनको कुरा, स्पेसिफिक डेट स्पेसिफिक मनी स्पेसिफिक टाइम चाहिँ हामीले जेको पनि डिफाइन गर्नुपर्छ। र गोल्सको लागि चाहिँ चाहिन्छ न त त्यो गोल चाहिँ कहिले एचिभै हुँदैन, त्योभन्दा अगाडि गोल्स चाहिँ चेन्ज भइदिन्छ क्या। अनि लाइक एउटा गोल्स बनाएको हुन्छ, हामीले फ्लटर सिक्छौँ र सिक्दा सिक्दै 6 महिना बित्छ होइन। लाइक न्यु इयरको रेजोल्युसनको 6 महिनापछि हामीले रियलाइज गर्छौँ कि केही पनि एचिभ भएको छैन, र त्यस पछाडि गोलै चेन्ज हुन्छ र फेरि 6 महिना बित्छ। त त्यसको लागि चाहिँ डेडलाइन्सहरू नम्बर्स एकदम इम्पोर्टेन्ट छ होइन। र नेक्स्ट टपिकमा जाऊँ, त्योभन्दा पनि इम्पोर्टेन्ट होइन, त्यो भनेको डिफाइनाइटनेस अफ पर्पोज होइन, अनि डिफाइनाइट अप्टिमिज्म होइन। यो भनेको कस्तो भन्दाखेरि इफ के गरिरहेछौ भने किन गरेछौ त्यो कुरा चाहिँ एकदमै फिनाइट हुनु पऱ्यो क्या। लाइक हुन्छ नि कस्तो भन्दाखेरि सपोज तिमीले कुनै बिजनेसै स्टार्ट गरे होइन, अनि कुनै प्रब्लमलाई सल्भ गरेछौ, तर तिमीले यो एन्सरै दिन सक्दैनौ कि यो बिजनेस तिमी किन खोल्दैछौ र यसले किन हेल्प गर्छ मान्छेहरूलाई डिफिनाइटली होइन, भने त्यो बिजनेसलाई कसैले भ्यालु नै दिँदैन कि। लाइक हुन्छ नि इफ यु कान्ट एक्सप्लेन पिपुल कि तिम्रो कम्पनीले के भ्यालुज तिनीहरूलाई दिँदैछ होइन, जस्ट भन्छ होइन मान्छेहरूको लागि एकदम राम्रो छ, एकदम सस्तो पाउँछ त्यो पाउँछ, त्यसरी चाहिँ भएन कि। एक्ज्याक्टली होइन वाट यु आर डुइङ होइन, त्यो भनेको डिफाइनाइटनेस हो होइन। र अर्को भनेको डिफाइनाइट अप्टिमिज्म होइन। सो गोल्सहरू हामीले डेन्जरै बनाउँछौँ कि यहाँ गोल्स नबनाउने चाहिँ मलाई लाग्दैन कोही पनि छैन होला, 50-100वटा नै गोल्स बनाइदिन्छौँ कहिले काहीँ होइन न्यु इयरहरूको बेलामा, तर फलो चाहिँ 5वटा पनि हुँदैन क्या। त्यो किन हुँदैन भन्दाखेरि लाइक हामीहरूको गोलै डिफाइनाइट हुँदैन क्या। कस्तो हुन्छ भन्दाखेरि नेक्स्ट इयरसम्ममा धेरै स्किल्सहरू सिक्ने होइन, अनि जति अहिले गरेका छौँ त्योभन्दा चाहिँ बढी गर्ने होइन। अनि फ्लटरको चाहिँ अहिलेसम्म 5वटा च्याप्टर गरेको छ भने हल्का अझै च्याप्टर गरिदिने, लाइक डेफिनाइट केही पनि छैन कि। कसरी भन्दाखेरि डेफिनाइटनेस भनेको कस्तो भयो भन्दाखेरि फ्लटर र फायरबेस चाहिँ म 1 मन्थमा कम गर्छु, 2वटा टपिक इन 2 मन्थ्स होइन, त्यो डेफिनाइटनेस चाहिँ छैन होइन। अनि सपोज अर्गनाइजेसन नै स्टार्ट गर्नु छ भने नेक्स्ट इयरमा अर्गनाइजेसन स्टार्ट गर्छु, तर नेक्स्ट इयरमा कहिलेसम्ममा कुन काम गर्ने त्यो चाहिँ डिफाइनाइट छैन क्या। सो द्याट इज वाइ होइन एक्ज्याक्टली चाहिँ के गर्न लागेको छ त्यसको डेफिनाइटनेस चाहिँ हामीहरूले डिफाइन गर्नुपर्छ होइन। धेरै पैसा कमाउँछु, धेरै त्यो गर्छु, धेरै मोर दिस द्याट होइन, एक्ज्याक्ट नम्बर चाहिँ चाहिन्छ होइन। अर्को थर्ड स्टेप भनेको गोल्सहरू पनि हामीले बनायौँ सपोज होइन, लाइक म नेक्स्ट इयरसम्ममा एउटा स्टार्टअप खोल्छु र 1 करोड कमाउँछु, डेट January 21 होइन, डेट पनि फिक्स भयो, कम्पनी पनि फिक्स भयो, गोल्स पनि फिक्स भयो, तर त्यो गोल्स एचिभ गर्नलाई स्टेप्स चाहिँ डिफाइन गर्दैनौँ फर्स्टमै भने त्यो गोल्स कहिले एचिभै हुँदैन थियो। सो स्टेप्स कस्तो हुनसक्छ भन्दाखेरि लाइक पुरै होइन, लाइक यो जर्नीलाई चाहिँ इमेजिन गरेर त्यो एकुरेट चाहिँ हुँदैन, त्यो टाइमसँग होइन रिपिटेटिभ वेमा चेन्ज हुँदै जान्छ, हल्का हामीहरूलाई थाहा हुँदै जान्छ बाटोमा के मिस्टेक भएको छ, तर स्टेप चाहिँ डिफाइन गर्नुपर्छ। कस्तो भन्दाखेरि लाइक एउटा अर्गनाइजेसन खोलिरहेछौँ भने 1 इयरमा खोल्ने प्लान छ, 1 इयरमा यति कमाउने प्लान छ भने
हुन्छ नि स्टेप्सहरू डिफाइन गर्नु पऱ्यो। स्टेप 1 मा होइन, जसरी मैले अघि भने फेज 1 फेज 2 बनाउनु पर्छ। स्टेप 1 मा हाम्रो अर्गनाइजेसनको स्ट्रक्चर बनाउने, अर्गनाइजेसन किन बनाउने छन् त्यसको मिसन भिजन बनाउने, अनि त्यस पछाडि अर्गनाइजेसनले एक्ज्याक्टली के गर्न खोजिरहेको छ त्यो बनाउने। स्टेप 2 मा होइन टिम मेम्बर्सहरू खोज्ने कि त भोलिन्टियरहरूलाई खोज्ने यो डेटसम्ममा होइन। स्टेप 3 मा एउटा इभेन्ट अर वर्कसप गर्ने, अनि तिम्रो बिजनेस छ भने कुनै प्रोटोटाइप बनाउने। स्टेप 4 मा हामीले फिडब्याक लिने बाहिर गएर मान्छेहरूसँग, त्यसको लागि पनि डेट बनाउने। स्टेप 5 मा सबै कुरा सक्सेसफुल भयो भने फाइनली अब एक्जिक्युट गर्ने बेला आइसकेको छैन। सो लाइक हामीले इच एन्ड एभ्री स्टेप सुरुमै डिफाइन गरिदियो भने त्यसको डेडलाइनले हामीलाई चाहिँ हल्का प्रेसर दिइरहेको हुन्छ कि के गर्ने। नत्र त सालभरि चाहिँ अब केही गर्छौँ, एउटा लोगो बनाउने 2 महिना गइदिन्छ, अनि लाग्छ एक्जाम थियो, पढाइ थियो, यो थियो त्यो थियो होइन। हामीले स्टेप चाहिँ डिफाइन गरेका थिएनौँ। लोगो बनाएरै लाग्छ हाम्रो अर्गनाइजेसन काम चाहिँ भइरहेछ। कहिले लाग्छ एउटा वर्कसप चाहिँ मात्रै गराइदियो होइन, अनि लाग्छ वा अर्गनाइजेसन इज ग्रेट। तर त्यस पछाडिको वर्कसप एक्जाम आउँछ, एक्जाम पछि 2-4 महिना लेजी हुन्छ, मान्छेहरूको इन्ट्रेस्ट जान्छ, आइडिया हराउँछ क्या होइन। सो लाइक मैले भन्न के खोजेको, जेसुकै गोल्स बनाउँछ त्यसको लागि सिक्नुपर्ने स्किल्स त्यस त्यस त्यो एचिभ गर्नलाई त्यो स्टेप्स डिफाइन गर्नु पऱ्यो र त्यो स्टेप्सको डेडलाइन फिक्स गर्नु पऱ्यो। र यो कुरा पनि मेरो मास्टरसिपमा आउँछ, म जति बेला डिस्प्ले गर्छु होइन। सो अब चाहिँ नेक्स्टमा जाऊँ। यो डेडलाइन्स र नम्बरमा कसैलाई कन्फ्युजन छ भने च्याट बक्समा हाल्दै गर्दा हुन्छ होइन। सो एज ए सेड होइन, मैले चाहिँ ठ्याक्कै 10 कि 15 मिनटमा यो स्लाइड बनाएको छु र टपिकहरू पनि आफ्नै मनमा चाहिँ ज्यायो, पहिला बुकहरू पढेको त्यसबाट चाहिँ हालेको छु होइन। सो अब चाहिँ टाइम म्यानेजमेन्टमा जाँदाखेरि टाइम म्यानेजमेन्ट जस्तो कुरा चाहिँ हुँदैन जस्तो मलाई लाग्छ होइन। मैले अरू ठाउँबाटै यो कुरा भनिरहेको छु। त्यही पनि लाइक हुन्छ नि, हामीले गर्ने कामहरूलाई चाहिँ कसरी म्यानेज गर्ने त्यो चाहिँ हुन्छ होइन। लाइक चाहिँ सेम नम्बर अफ वर्ड्सलाई कसरी टाइममा सकाउन सकिन्छ, कसरी प्रिभेन्ट गर्न सकिन्छ, त्यो चाहिँ म्यानेज गर्न सकिन्छ। टाइम त आफ्नो फ्लोमा गइरहेछ, वी कान्ट म्यानेज टाइम होइन। सो त्यसको के कुराहरू छ। सो नम्बर 1 मा चाहिँ एलिमिनेट भन्ने छ। यो चाहिँ सबसे इम्पोर्टेन्ट छ, किनभने टाइम म्यानेज गर्नलाई सबैले केमा फोकस गरे हुन्छ भन्दाखेरि के गर्ने, यो गर्ने, कहिले गर्ने, कुन बेला गर्ने। तर एक्ज्याक्टली टाइम म्यानेज गर्नलाई हामीले यो बुझ्नु पऱ्यो कि के चाहिँ नगर्ने क्या। सो के नगर्ने त्यसलाई नै एलिमिनेट भन्छ। हामीले थाहा पाउनु पऱ्यो सबसे कम प्रायोरिटीवाला काम र कुन काम गरेर हामीले म्याक्सिमम् टाइम बर्बाद गरेछौँ। त्यो सब्जेक्ट जुन सब्जेक्ट 2 दिन पढेर पास गर्न सकिन्छ त्यसको लागि 1 महिनादेखि पढिरहेछौँ जस्ट टु सल्भ एभ्री प्रब्लम्स इन एक्जाम, र एक्जामको 2 दिनपछि सबै बिर्सिन्छ होइन। अनि त्यही टाइम चाहिँ हामीले अरू एक्स्ट्रा एक्टिभिटिजहरू गरेर त्यो चाहिँ एप्लाई हुन्थ्यो ठ्याक्कै नेक्स्ट मन्थमा। तर यो पढाइ चाहिँ 2 मन्थपछि बिर्सिन्छ र जिन्दगीमा कहिले एप्लाई हुँदैन। सो एलिमिनेट गर्न सक्नु पऱ्यो कि वाट इज नट इम्पोर्टेन्ट। सो एलिमिनेटको पनि 3-4वटा मोस्ट इम्पोर्टेन्ट थिङ्स छ होइन, जुन चाहिँ हामीले चाहिँ एकदमै टाइम वेस्ट गरिरहेछौँ। त्यसको म इक्जाम्पल दिन्छु। नम्बर 1 भनेको मेल्स हो क्या। सो आई डोन्ट नो हाउ मेनी अफ यु होइन, पुल्चोको स्टुडेन्टहरूले म्याक्सिमम् मेल्स चाहिँ दिनभरि चेक गरेर आउँछ, किनभने मेल्स पनि धेरै आउँछ। 12 पास गरेपछि अचानकै धेरै कुरोमा इन्भल्भ हुन्छ, टास्कहरू लाइक हुन्छ नि, धेरै कुराहरू सिक्न थाल्छन् र जहाँबाट पनि इमेल मार्केटिङको मेल्सहरू आएर आउँछ र सबै चेक गर्छन् क्या। र दिनभरिमा 50वटा त मेलै चेक गर्दा गर्दै टाइम पास हुन्छ होइन। मेरो चाहिँ दिनभरिमा 50वटा जति मेल चाहिँ आउँछ होइन। सो लाइक फर्स्ट अफ अल मेल चाहिँ चेकै गर्नु हुँदैन कि दिनमा एकचोटि 12 बजे 5 मिनटको लागि चेक गरेपछि पुग्छ। किनभने इफ यु गाइज रिमेम्बर होइन, कुनै मेल कुनै कामकै हुँदैन क्या। र त्यही मेल चेक गर्नलाई हामीले कति टाइम वेस्ट गर्छ। हामी त अहिले स्टुडेन्ट लाइफमा छौँ, तर वर्किङ लाइफमा त्यही 50वटा मेलले यत्तिकै टेन्सन दिएको हुन्छ वर्करहरूलाई। र त्यही मेलहरूलाई इग्नोर गर्न सिक्यो र एकदम इम्पोर्टेन्ट टाइम एउटा टाइममा मात्र मेल चाहिँ सिन गर्न सिक्यो भने चाहिँ धेरै टाइम चाहिँ बच्न सक्छ। त म के गर्छु भन्दाखेरि 12 बजेपछि मात्र एकचोटि 5 मिनटको लागि मेल चाहिँ चेक गर्छु। त्योभन्दा अगाडि मेलै चेक गर्दिनँ, किनभने मेल हेर्दा 1 घन्टा पास हुन्छ र लाग्छ कि कति धेरै म बवाल मान्छे चाहिँ, धेरै कुराको मेलहरू आएको छ र अरू कुराहरू बिर्सिन्छ कि होइन। र नेक्स्ट कुरा भनेको कल्स होइन। कल्स त अब तिमीहरूले आफ्नो लाइफमा को इम्पोर्टेन्ट हो त्यो अनुसार चाहिँ म्यानेज गराएन, त्यसको बारेमा म धेरै कुरा चाहिँ भन्न सक्दिनँ। र थर्ड एन्ड मोस्ट इम्पोर्टेन्ट जुन अहिले पनि भइरहेछ त्यो भनेको मिटिङ्स हो क्या। सो आई डोन्ट नो तिमीहरूले कतिचोटि मिटिङ गर्छौ, तर मिटिङ्सले हाम्रो धेरै नै टाइम खान्छ। कुनै अर्गनाइजेसन्सको होस् या कुनै कम्युनिटिजको होस् कि या फिर कोही, किनभने कहिलेकाहीँ मिटिङ जस्ट अर्गनाइज हुन्छ, लाइक मिटिङमा सबजना हुन्छ, गफसफ हान्छ, अनि 1-1.5 घन्टा पास हुन्छ अनि गइदिन्छ क्या। र मलाई जहाँसम्म लाग्छ कि त्यो मिटिङ्स 1.5 घन्टावाला सबैको टाइम वेस्ट गर्नुभन्दा राम्रो त्यही कुरालाई बुलेट पोइन्ट्समा राखेर होइन, मान्छेलाई मेल गर्न सक्यो भने एकजनाले मेल गर्छ र बाँकी सबैको टाइम बस्छ कि होइन। किनभने कन्क्लुजन चाहिँ राम्रो चाहिँ हुँदैन सबै मिटिङको होइन। सानो सानो कुरा लाइक कसैको पार्टको कुरा आउनलाई 1-1.5 घन्टा लाग्छ, अनि त्यो 5 मिनटमा सकिन्छ, अनि 1-1.5 घन्टा फेरि बाँच्नुहुन्छ होइन।
सो मिटिङ चाहिँ एभोइड गर्नु पऱ्यो र टोटली एभोइड गर्नु पर्दैन। इफ कुनै मिटिङको लागि तिमीलाई मेल आउँछ मेसेज आउँछ भोलि मिटिङ छ भने फर्स्ट अफ अल आस्क होइन वाट इज द पर्पोज अफ मिटिङ, के मिटिङ किन हुँदैछ, त्यसको अब्जेक्टिभ के छ, र म आयो भने मलाई चाहिँ के गर्नुपर्ने हुन्छ त्यो मिटिङ पछि मिटिङभन्दा अगाडि मिटिङको बेला होइन। अनि त्यो पर्पोज चाहिँ सोध जसले मिटिङ चाहिँ अर्गनाइज गरेछ। इफ त्यसले अब्जेक्टिभ भन्न सकेन भने बुझ त्यो मिटिङ कुनै कामकै छैन, तिमीले 1.5 घन्टा चाहिँ बर्बाद हुनेवाला छैन। सो मिटिङको लागि चाहिँ पर्पोज सुरुमै डिफाइन गर्नु पऱ्यो र पर्पोज इन केस होइन आइसकेको छ भने सी होइन वाट आर द पर्पोज अफ मिटिङ। इफ भनेको छ कि केही आइडिया जेनेरेसनको लागि छ अरू भोलिको टास्क प्लानिङको लागि छ भने यु क्यान सी त्यो काम चाहिँ तिमीले मिटिङ नजोइन गरेरै गर्न सक्छौ कि होइन। लाइक मैले मेलमै 5-6वटा आफ्नो आइडियाज पठाउन सक्छु अरू लाइक पछि चाहिँ भिडियो हेरेर त्यसबाट चाहिँ के सजेसनहरू पठाउन सक्छु कि होइन। अनि मेरो कामै छैन त्यो अब्जेक्टिभमा म फिटै आइरहेको छैन, त्यो अरू वर्करको काम छ कि होइन त्यो हेरेर होइन मिटिङ चाहिँ एटेन्ड गर्नु पऱ्यो र म्याक्सिमम् मिटिङ चाहिँ कामको हुँदैन, त्यो चाहिँ रिजेक्ट गर्न सिक्नु पऱ्यो होइन। र अब्जेक्टिभ त्यो मेलकै रिप्लाई गरेर लाइक हुन्छ नि मिटिङ्सको जुन मेल आउँछ मेसेज आउँछ त्यही चाहिँ रिप्लाई गरेर तिमीले आफ्नो पोर्सनको काम 5 मिनटमा सकाउन सक्छौ। 1.5 घन्टा मिटिङ चाहिँ बस्नु पर्दैन होइन। र त्यो एलिमिनेट भनेको होइन मेल्सलाई चाहिँ धेरै चेक गर्नु हुनु लाइक हुँदैन होइन, दिनमा एकचोटि चेक गरेपछि पुग्छ 5 मिनट्स होइन। अर्को भनेको कल्स भयो होइन, लाइक युजलेस कल्सहरू आउँछ होइन। सो म चाहिँ कल रिसिभ गर्दा सबसे पहिला सोध्छु काम के छ क्या, जोसुकै होस् होइन। सो बिना कामको कल छ वाट आर यु डुइङ के गर्दैछौ र कसैले आफ्नो स्टोरी सुनाइरहेछ भने त्यो कल चाहिँ नरिसिभ गर होइन अन्टिल एक्सेप्ट होइन दिस इज फ्रम फ्यामिली क्या। सो कसैको स्टोरी सुन्नलाई हामीसँग यति टाइम छैन, अहिले त्यो सुनौँला होइन 10 वर्षपछि। तर अहिले चाहिँ कम टु द टपिक होइन, के काम छ त्यो चाहिँ भन, त्यो म भन्छु अनि सक्यो क्या। आई डोन्ट लिसन टु स्टोरिज, आई डाइरेक्टली कम टु द पोइन्ट होइन। अनि मिटिङ्स पनि त्यही भयो। र नेक्स्ट भनेको मेसेजेस हो कि त्यहाँ मैले इन्क्लुड गर्न बिर्सेछु। सो मेसेजहरूले त कति टाइम खान्छ पुरै छोडिदिएको। इनफ्याक्ट हामीहरूले त आधी 1 घन्टा मेसेज पढ्नमै आधी 1 घन्टा होइन मलाई त लाग्छ 4-5 घन्टै दिनको सोसियल मिडियाको मेसेज पढेर जान्छ र रिप्लाई कुनै मात्र जान्छ क्या। सो फर्स्ट अफ अल यो ग्रुपहरूको मेसेजलाई म्युट गर्न सिक। मेरो 10-12वटा लाइक अर्गनाइजेसन कमिटीहरू के ग्रुपहरू छ मैले सबैलाई म्युटमा राखेको छु क्या। र म मेसेजै सिन गर्दिनँ कि जबसम्म मलाई पर्सनली कल आउँदैन कि, किनभने सबै युजलेस हुन्छ र मेसेज पढेर टाइम बर्बाद हुन्छ। र वाट्सएपहरूमा के गर्छु भन्दाखेरि म अटोमेसन युज गरेको छु कि लाइक कसैले वाट्सएपमा मेसेज गर्छ भने मेरो अटोमेटिक रिप्लाई जान्छ कि वाट्सएप बिजनेसबाट विक्रान्त ओन्ली गेट्स फ्री एट 5 PM एन्ड 12 PM इफ यु हेभ इमर्जेन्सी देन कल हिम अदरवाइज वेट अन्टिल द्याट। सो द्याट कि कसैलाई इमर्जेन्सी हुन्छ भने आफै कल गरिन्छ र फोकटमा मेरो टाइम वेस्ट गर्न आएको छ भने त्यसले मेसेज अटोमेटिक रिप्लाई हेरेरै बुझ्छ कि होइन विक्रान्त बिजी होला यसले छोड्यो क्या। र त्यसले गर्दा के भयो भन्दाखेरि त्यसले पनि थाहा पायो विक्रान्त बिजी छ र मेरो पनि टाइम बच्यो त्यसको फोकटको गफ सुन्नलाई होइन। अनि कल गरेन भने बुझ्न सकिन्छ कि बेकारको कुरा चाहिँ गर्नलाई आएको थिएन। सो त्यही भएर मेल्सको पनि अटोमेसन गर्न सकिन्छ अटोमेटिक रिप्लाई सेट गरेर वाट्सएपमा वाट्सएप बिजनेसको अरू फेसबुकहरूमा पनि गर्न मिल्छ कि एक्सटर्नल टुल्सहरू युज गरेर। फेसबुकमा सायद मिल्दैन मैले ट्राई गर्दाखेरि होइन। सो यो चाहिँ एलिमिनेट गर्ने कामहरू हो। सोसियल मिडियाले दिनको 4-5 घन्टा खान्छ म्याक्सिमम् ग्रुप मेसेजहरू हेरेर र मिटिङ्सहरूले दिनको इफ धेरै कुरामा इन्भल्भ छ भने 1.5-2 घन्टा 3 घन्टा मिटिङ्सले खाइदिन्छ यत्तिकै होइन। अनि मेल्सको त धेरै खाँदैन किनभने अहिलेसम्म हामी वर्क चाहिँ गर्न थालेको छैन। र सेकेन्डमा भनेको त्यही अटोमेसन होइन, लाइक रिप्लाइजहरू कसरी अटोमेटिक गर्ने मैले भनिहालेँ। र कसैलाई एकदम इम्पोर्टेन्ट हुन्छ भने कल गर्छ र इम्पोर्टेन्ट हुँदैन भने त्यसले त्यहीँ स्टप गरिदिन्छ र तिमीले पछि हेर्दा भयो ठ्याक्कै त्यो टाइममा कि त त्यही बेला पनि हेर्दा भयो होइन। र आउटसोर्सिङ भनेको सबैलाई थाहा होला होइन, लाइक धेरै कुराहरू जुन हुन्छ नि हामीले आफै गर्नु पर्दैन। इफ सिकिसकेको छ र कोही गर्न सक्छ भने त्यो काम चाहिँ अरूलाई दिइहाल्नुपर्छ कि। लाइक जस्तै अर्गनाइजेसन म्यानेज गर्ने बेलामा चाहिँ म्याक्सिमम् काम भोलिन्टियर्सहरूले गरिदिन्छ नि। र कोही कस्तो हुन्छ भन्दाखेरि म सब कुरामा राम्रो छु म आफैले नै गर्छु क्या। लाइक फ्लायर डिजाइन गर्नु छ भने मै गर्छु किनभने म सबसे राम्ररी गर्छु होइन। अनि त्यसले 4-5 घन्टा फ्लायर बनाएर बस्छ र अरू कामहरू छुट्छ क्या। र त्यस्तो चाहिँ गर्नु हुँदैन। वी मस्ट गिभ चान्स होइन। इफ तिनीहरूले केही बिगार्छ भने एकचोटि होइन 2चोटि होइन फिडब्याक चाहिँ दिने र तिनीहरूलाई नै गर्न दिने क्या। सो यसरी चाहिँ आउटसोर्सिङ हुन्छ। इनफ्याक्ट म त एसाइनमेन्ट वर्क्सहरू सबै कुरा पनि अरूलाई दिइहाल्छु कि कोही होइन, लाइक जसले चाहिँ गर्न सक्छ र सिक्छन् होइन। कसैलाई हुन्छ कि त्यो सिक्न मन लागेको हुन्छ र हामी गरेर थाकिसकेको हुन्छ। सो वी क्यान से द्याट होइन मसँग यो टास्क आएको छ स्पोन्सरसिपको पार्टनरसिपको प्रपोजलको होइन, अनि तिमीलाई सिक्नु छ भने गरिदेऊ म तिमीलाई इक्जाम्पल पठाइदिन्छु पास्टमा गरेको किनभने मलाई आउँछ मसँग इक्जाम्पल छ। उसले हेर्छ सिक्छ म फिडब्याक दिन्छु मेरो टाइम बच्यो त्यो बेला म अरू काम गर्छु होइन। त त्यो भनेको आउटसोर्सिङ होइन। र सबसे इम्पोर्टेन्ट होइन यो चाहिँ
मेबी बोरिङ लाग्ला तर एकदम इम्पोर्टेन्ट कुरा छ। मेक स्मल डेडलाइन्स के जुनसुकै वर्ष होस् क्या। भनेपछि सबैलाई थाहा छ होला, हामीले 1 महिना अगाडिदेखि पढ्न थाल्यौँ भने केही पनि 2-3वटा च्याप्टर कम्प्लिट हुन्छ। तर त्यही एक्जाम आइसके हुन्छ अचानक के भने 2 दिनमा सबै कुरा हामीले पढेर भ्याइदिन्छौँ क्या। सो जुन मैले अघि नै भनेको थिएँ नि गोल्सहरूको डेडलाइन्सहरू फिक्स गर्नुपर्छ। सो त्यो डेडलाइन चाहिँ स्मल हुनुपर्छ क्या, सो द्याट वी क्यान लाइक हुन्छ नि एउटा प्रेसर आओस्, एउटा फोकस आओस् र अरू कुराहरूलाई छोडेर त्यो डेडलाइन आइसक्यो त्यसमा जानु पऱ्यो र त्यो फोकस र कन्सन्ट्रेसनमा हामीले एकदम स्पिडमा काम गर्छौँ क्या। त त्यही भएर होइन वी मस्ट मेक स्मल डेडलाइन लाइक वर्किङ टाइम नै स्मल गर्नु पऱ्यो। र त्यसको लागि चाहिँ जतिजनाले दिनभरि म जस्तो ल्यापटपमा बस्छु नि त्यसको लागि एउटा चाहिँ टुल्स होइन GGtimer.com भनेर क्या। म जेसुकै गर्छु नि GGtimer.com चाहिँ के हुन्छ भन्दाखेरि GGtimer.com/30 मिनट्स गऱ्यो भने त्यसले 30 मिनट्सको टाइमर लगाइदिन्छ। ठ्याक्कै 30 मिनट्सपछि बिप साउन्ड आउँछ तिम्रो टाइम ओभर भयो भनेर क्या। र के हुन्छ कहिलेकाहीँ 10 मिनट्सको टास्क जस्ट एउटा मेल बडी लेख्नलाई हामीले 2-3 घन्टा लगाइदिन्छ, किनभने बिचमा फेसबुक, बिचमा इन्स्टाग्राम, बिचमा रिप्लाई कल र लास्टसम्म मल्टिटास्क गरिरहेको छु, सबैतिर हेरिरहेको छु अनि त्यही गर्नलाई 2-3 घन्टा लगाइदिन्छ क्या। सो GGtimer.com मा के गर्न सक्यो भन्दाखेरि त्यहाँ स्ल्यास राखेर 10 मिनट्सको डेडलाइन राख र हेर त्यही मेल बडी 2 घन्टामा सकिनेवाला 10 मिनट्समै सकिन्छ र सकिनँ भने म नाम चेन्ज गरिदिनु होइन। सो मैले चाहिँ जिजी टाइमर युज गर्छु र जहाँ जिजी टाइमर एप्लाई हुँदैन त्यहाँ चाहिँ टाइमर युज गर्छु होइन मोबाइलहरूको। सो मेक अ स्मल डेडलाइन जसुकै वर्क होस्, अर्गनाइजेसन या कम्पनी होस् या प्रोटोटाइप नै किन नबनाउनु पऱ्यो। इफ 6 महिना जस्तो लाग्छ भने 2 महिनाको डेडलाइन बनाऊँ क्या। अनि हेर त्यो राम्ररी पनि हुन्छ, हल्का ढिलो चाहिँ हुनसक्छ तर राम्ररी हुन्छ र हुन्छ क्या फर्स्ट अफ अल। किनभने ठुलो डेडलाइनहरू म्याक्सिमम् काम चाहिँ पोस्टपोन होइन क्यान्सलै भइदिन्छ, किनभने टाइमसँग इन्ट्रेस्ट पनि जान्छ क्या। र हल प्राइजहरूमा पार्ट लिने मलाई लाग्छ 99%ले पार्ट लिन्छ, जित्छ, कोही हार्छ तर त्यो आइडिया कहिले एक्जिक्युटै गर्दैन क्या। त त्यही हो क्या लाइक डेडलाइनहरूको कमीको रिजन चाहिँ होइन, मैले आफै पनि गरेको छु त्यही भएर भन्दैछु। अनि नेक्स्ट भनेको बी सेलेक्टिभ होइन। अहिले के हुन्छ भन्दाखेरि पोल्चोक स्टुडेन्टहरू म्याक्सिमम् सबलाई लाग्छ कि आइएम मल्टिटास्कर, म पनि भन्थेँ म मल्टिटास्क गर्छु, 10वटा होइन 20वटा ट्याब खोलेको हुन्छु ल्यापटपमा र यताबाट रिप्लाई गरिरहन्छु, उताबाट फ्लायर हेरेर म फिडब्याक दिइरहन्छु, यताबाट आफ्नो काम गरिरहन्छु। तर एक्चुअली म टाइम वेस्ट गरिरहन्छु किनभने कुनै पनि काम चाहिँ सकिरहेको हुँदैन कि सबै एउटा सिफ्टिङमा यो ट्याबदेखि त्यो ट्याब, त्यो ट्याबदेखि यो ट्याब, फेरि मोबाइल फेसबुक सिफ्ट गर्दा गर्दै 4-5 घन्टा एक्स्ट्रा चाहिँ सिफ्टिङमै जान्छ क्या। सो बी सेलेक्टिभ कसरी भन्दाखेरि हामीले दिनमा होइन 2वटा एमआइटिज भन्दा धेरै चाहिँ राख्नु हुँदैन। अब यो विश्वास गर नगर तर एप्लाई गरेपछि मैले एक्सपेरिमेन्ट नै गरेर थाहा पाएको, पहिला मलाई पनि लाग्थ्यो म मल्टिटास्कर छैन तर 2वटा एमआइटिज मैले दिनमा राख्यो भने जुन डिज्याङ्गोको कोर्स होस् या फ्ल्यासको कोर्स होस् या अनलाइन कोर्स होस् सकाउन मलाई 2 महिना लाग्थ्यो, त्यो मैले 2 दिन 3 दिनमा सकाएको छु कि किनभने मैले फुल डे चाहिँ त्यसलाई दिएको थिएँ होइन। अनि त्यो एकदम छिटो सक्यो कि किनभने मैले सिफ्ट गर्नमा टाइम नै वेस्ट गरिरहेको छु। सिफ्ट हुन बित्तिकै होइन अरू कुरामा पनि डिस्ट्र्याक्सन जान्छ। एक त सिफ्ट भयो त्यसले टाइम खायो र सिफ्ट हुँदाहुँदै तिमीलाई खान मन लाग्यो, त्यो गर्न मन लाग्यो र तिमी कहाँ कहाँ जान्छौ कि हराउँछौ कि। सो मेक होइन नट मोर देन 2 एमआइटिज, दिनको 2वटा टास्क मात्र ल्याऊ, बाँकी सानो सानो टास्कहरू हुन्छ त्यो त भइरहेको हुन्छ अनि त्यो 2वटा टास्कलाई मात्र दिनभरिमा गर अनि हेर 1 हप्ता होइन 2 दिनमा सकिन्छ अरे। सो बी सेलेक्टिभ होइन, जुन इम्पोर्टेन्ट छ सबसे ज़्यादा प्रायोरिटाइज छ त्यो कुरालाई गर र त्यसकै 2वटा एमआइटिज बनाऊ र त्यही मात्र गर। इफ सकिन्छ भने एउटा एमआइटिज बनाऊ, त्यो झन् छिटो सकिन्छ क्या। त्यही नै हो बी सेलेक्टिभ भनेको। र प्रायोरिटाइज गर्नु भनेको एकदम इम्पोर्टेन्ट कुरा छ किन भन्दाखेरि मलाई लाग्छ म्याक्सिमम् इन्फर्मेसनले हामीहरूको दिमाग र टाइम र इनर्जी धेरै कुरा वेस्ट गरिरहेको छ किन भन्दाखेरि न्युज पेपर पढेर, सोसियल मिडियाको न्युज हेरेर होइन, त्यस पछाडि मेसेजहरू पढेर होइन जुन इन्फर्मेसन हामीले गेन गरेका छौँ त्यो इन्फर्मेसन कामै लाग्दैन। त्यो बुक्स पढेर 55वटा होइन त्यो इन्फर्मेसनहरू युजै हुँदैन र त्यो इन्फर्मेसन गेन गर्नलाई हामीले कति धेरै टाइम वेस्ट गरिरहेछौँ कि कति धेरै कुरै छोड्यो क्या। सो हाउ सुड वी सेलेक्ट होइन, कसरी सेलेक्टिभ हुने भन्दाखेरि कुनै टास्क गर्नु छ भने सबसे पहिला क्वेसन गर्नु पऱ्यो यो के अरे टास्क होइन कुनै इन्फर्मेसन गेन गरिरहेको छ जस्तै बुक अर भिडियो अर आर्टिकल अर न्युज अर सोसियल मिडियाको मेसेज, त्यो इन्फर्मेसन चाहिँ म कहिले एप्लाई गर्न सक्छु होइन, कहिले युज गर्न सकिन्छ होइन त्यो इन्फर्मेसन चाहिँ होइन। सपोज यो बुक पढिरहेको छु माइक्रो प्रोसेसर भने मलाई थाहा हुनु पऱ्यो कि यो बुक पढ्नलाई त मेरो 5 दिन जान्छ तर यो बुक पढेपछिको इन्फर्मेसन चाहिँ म कहिले एप्लाई गर्न सक्छु। र इफ लागिरहेछ कि म नियर 1 मन्थमा
नियर 6 मन्थमा र नियर 1 इयरमा म केही पनि गर्न सक्दिनँ भने म यो बुक पढेर टाइम वेस्ट गर्दिनँ कि म एक्जामभन्दा अगाडि 2 दिन पढेर बरु पास हुन्छु कि त फेलै हुन्छ होइन। सो इन्फर्मेसनलाई यसरी चाहिँ सिलेक्ट गर्नुपर्छ कि सबसे नियरर टाइममा चाहिँ के एप्लाई गर्न सकिन्छ। कुनै बुकै पढिरहेछ र त्यो जस्ट इन्ट्रेस्टले गर्दा पढिरहेछ भने द्याट इज अ वेस्ट अफ टाइम क्या। त्यो बुकको टपिक हेर, त्यसको सिलेबस हेर र त्यसबाट एप्लाई हुने खालको केही कुरा छ तिम्रो बिजनेस अर्गनाइजेसनमा र 6 महिनाभित्रै पढिरहेछ भने त्यो बुक चाहिँ पढ्दै। र त्यही बुक चाहिँ कुनै कामको चाहिँ छ, इन्ट्रेस्टिङ छ, तर एप्लाई चाहिँ गर्न सकिँदैन भने तिमी यति बुझ कि 6 महिनापछि इच एन्ड एभ्री पोइन्ट बुकको बिर्सिन्छ। हल्का फल्का नलेज चाहिँ होला बेसिक, तर त्यो बुकको 10 मिनट्सवाला समरी पढेर पनि आइहाल्छ, त्यति नलेज होइन। सो सेलेक्ट ओन्ली डज इन्फर्मेसन टु गेन, जुन चाहिँ सबसे नियरेस्ट टाइममा गेन गर्न सकिन्छ, के अरे एप्लाई गर्न सकिन्छ। र जुन इन्फर्मेसन, जुन न्युज, जुन आर्टिकल, जुन भिडियो, जुन बुक्सको 1 वर्ष 2 वर्षमा त्यो युज गरेर इन्फर्मेसन के हामीले गर्न सक्दैनौँ भने एलिमिनेट द्याट, क्या फ्यालिदियो होइन, कामै छैन त्यो गरेर कि। त त्यो हो प्रायोरिटाइज गर्नु र सेलेक्टिभ हुनु भनेको। म धेरै ढिलो चाहिँ भएको छैन नि सोधेँ, किनभने सक्न लागेको छ अब चाहिँ भनेर। त्यो क्वेसन गर्नु पऱ्यो होइन, कहाँ कति बेला चाहिँ युज गर्न सकिन्छ अनि नियर टाइममा युज गर्न सकिन्छ कि सकिँदैन भनेर त्यो क्वेसन गरेर मात्रै कुनै टाइम युज गर्नु पऱ्यो, के अरे टास्क सेलेक्ट गर्नु पऱ्यो, इन्फर्मेसन गेन गर्नु पऱ्यो। जिजी टाइमर चाहिँ टाइम त्यो गर्नलाई सकिन्छ होइन, सेट गर्नलाई कुन टास्कको सर्ट डेडलाइन त्यो गरेर हामीले चाहिँ जिजी टाइमर .com चाहिँ टास्कहरू गर्न सक्छौँ ल्यापटपको होइन। फिनाइटनेस गोल पनि भनिसकेँ अनि डन्ट एटेन्ड मिट्स विथआउट पर्पोज पनि भनिसकेँ, सेपरेट वर्क एन्ड होम पनि भनिसकेँ, कसरी अटोमेटिक रिप्लाइजहरू सेट गर्ने होइन। अनि त्यस पछाडि घरको मान्छेहरूसँग त कुरा गर्नु पऱ्यो, किनभने हल्का फ्रेसमेन्ट चाहियो, हल्का लभ चाहियो, हल्का अक्सिटोसिन चाहियो हामीलाई होइन। सो घरको मान्छेसँग चाहिँ कुरा गर्नुपर्छ, त्यहाँ पनि होइन काम छ भने मात्र कुरा गर भन्नु हुँदैन क्या, बाहिरको साथीसँग यताहरूले मात्र एउटा त्यो गर्नुपर्छ होइन। अनि अर्को कुरा सबसे इम्पोर्टेन्ट यो पनि छैन, डोन्ट वर्क आफ्टर 5 PM मैले दिएको छु, तर हाम्रो स्टुडेन्ट लाइफमा चाहिँ आफ्टर 8 or 9 PM गर्न सकिन्छ कि। यो किन भन्दाखेरि मैले जसरी भने नि सर्ट डेडलाइन्स भएपछि हामी बडी फोकस हुन्छ, बडी कन्सन्ट्रेटेड हुन्छ र छिट्टो काम सकिन्छ र त्यो काम नै राम्रो हुन्छ नि, इन्स्टेड अफ त्यो लङ टर्म गोल्सवाला, लङ टर्म टाइमवाला गोल्स क्या। सो किन डोन्ट वर्क आफ्टर 5 PM or 8 PM भन्दाखेरि त्यस पछाडि तिमीले ब्रेक लिएर अरू कुनै काम गर्नु पऱ्यो क्या, लाइक फ्रेसमेन्टको लागि मुभी हेर्न सक्छौ, गाना सुन्न सक्छौ, त्यो गर्न सक्छौ। किन हुन्छ हल्का प्रेसर चाहिँ आउँछ, तर तिमीले त्यो प्रेसरमा चाहिँ 8 बजेसम्ममा कुनै पनि टास्क कम्प्लिट गरिदिन्छौ र त्यो प्रेसर आएन भने त्यही 8 बजेको टास्क चाहिँ 12 बजे सकिन्छ कि होइन। सो वाट यु निड टु डु इज एउटा टाइम चाहिँ निकाल्नु पऱ्यो केही नगर्नलाई कि आफ्नो इन्जोयमेन्टको लागि पनि, तर इन्जोयमेन्टको लागि त्यो खासमा टाइम निकालेको होइन, त्यो वर्क टाइमलाई बढी इफेक्टिभ बनाउन हामीले टाइम निकालेको क्या। सो त्यही भएर होइन तिमी हेर्छौ होला म्याक्सिमम् इफेक्टिभ मान्छेहरू, सिओहरू, तिनीहरूसँग टाइम हुन्छ इभेन्टहरू गएर स्याटरडेहरू अफ गर्नलाई होइन, 8 बजेपछि फ्री हुने टाइम हुन्छ, तिनीहरू चाहिँ त्यो बेला काम गर्दैन, जानेर गर्दैन। यसरी त्यसको लागि होइन कि म छुट्टी बनाउँछु, तर त्यसको लागि कि त्यो कामभन्दा अगाडि चाहिँ सर्ट टाइममा मेरो काम सकोस् क्या। सो त्यही भएर होइन एउटा साँझको साँझ घुम्ने र स्याटरडे अफ गर्नेवाला चाहिँ प्लानिङहरू गर्नुपर्छ होइन। सो अब सक्यो होइन, अब चाहिँ मास्टर सेटमा जा, मास्टर सेट कस्तो देखिन्छ होइन। मेरो चाहिँ हल्का नराम्रो छ होइन, एकदमै मिक्स म्याक्स छ, तर आइडिया चाहिँ आउँछ होइन। सो मास्टर सेट भनेको भनेपछि सबै गोल्स एन्ड डेडलाइन्स एन्ड एभ्रिथिङ मैले जे भने त्यो सबै कुरालाई एउटा ठाउँमा हटाउने क्या, डु अल थिङ्स इन सिङ्गल। किनभने धेरै डक्स हुन्छ, सिट हुन्छ, ग्यान्ट चार्ट हुन्छ, यो हुन्छ त्यो हुन्छ, कोही मोबाइलमा ट्रेलो छ, कसैको मोबाइलमा नोट्स छ, कसैको कपीमा एमआइटी छ भने त्यो लास्टै कन्फ्युजिङ हुन्छ कि। र त्यो यता हेर्नु पऱ्यो, उता हेर्नु पऱ्यो, बुक्सको नोट्सहरू हेर्नु पऱ्यो होइन, कसैले गेटम्यानमा म्याड म्याप बनाएको हुन्छ त्यो हेर्नु पऱ्यो, त्यो चाहिँ गर्नु हुँदैन। ट्राई टु एडजस्ट एभ्रिथिङ इन अ सिङ्गल प्लेस होइन, त्यसको लागि चाहिँ के अरे मास्टर सेट चाहिँ बनाउँछ होइन मान्छेहरूले। सो अब चाहिँ म मास्टर सेट चाहिँ डिस्प्ले गर्छु अनि देखाइदिन्छु कस्तो हुन्छ होइन। धेरै चाहिँ म एक्सप्लेन गर्दिनँ है त्यसको बारेमा, आफैले बनाउन सकिन्छ, एकदम इजी छ। सो मैले आज भनेको चाहिँ होइन, एउटा इयरली गोल्स हुन्छ, एउटा भनेको क्याटेगोरिक गोल्स हुन्छ, यो मैले आफैले बनाएको, मेबी डिफ्रेन्ट टाइप्स अफ गोल्स हुन्छ होला होइन। सो मैले चाहिँ के गरेको थिएँ 2022मा चाहिँ एउटा इयरली गोल्स बनाएको थिएँ क्या, न्यु इयर रेज्युमी जस्तो होइन। सो न्यु इयर रेज्युमीको पनि डोमेन्सहरूमा डिभाइड गरेको थिएँ। एउटा चाहिँ कोड एन्ड टेक भनेको गोल्स छ होइन, अनि त्यस पछाडि बुक रिडिङको छ, बिजनेस एन्ड अन्टरप्रेन्योरसिपको छ र एक्स्ट्रा छ। एक्स्ट्रा भनेपछि सानो सानो कुराहरू क्या, जुनलाई चाहिँ म लिस्ट गर्दिनँ होइन। त्यसको पनि फेरि मैले भनेको थिएँ नि स्टेपहरू डिफाइन गर्नुपर्छ, त्यसको लागि हेर अब कोड एन्ड टेकको मैले स्टेप्स डिफाइन गरेको छु र डेडलाइन्स होइन। एआई एन्ड मसिन लर्निङ होइन, एटलिस्ट 2 प्रोजेक्ट डिस्क्रिप्सन गोल्सको होइन। त्यस पछाडि चाहिँ एआईको पनि मैले फेरि सब स्टेप मैले डिफाइन गरेको छु कि एआई कोर्सेसहरू कुनै
फर्मलवाला गर्ने, त्यसको डेडलाइन 3rd मन्थ 1st तारिक होइन। त्यो एक्ज्याक्ट डेटमा कहिले हुँदैन, तर डेडलाइन चाहिँ फिक्स गर्नुपर्छ। एआईको एटलिस्ट एउटा प्रोजेक्ट फेस रिकग्नाइजेसन, र यो मैले गरेपछि ठ्याक्कै फेस रिकग्नाइजेसन मैले टाइममा सघाएको थिएँ, नत्र चाहिँ यो सिक्दा सिक्दै 1 वर्ष जान्थ्यो क्या। र एआई प्रोजेक्ट टु एआई फ्रेन्ड बनाउने योवाला चाहिँ हल्का लङ टर्म आइडिया छ। 10 महिनामा मैले यसको डेडलाइन चाहिँ राखेको छु होइन। त्यसरी नै वेब डेभलपमेन्ट छ एउटा होइन, कोड एन्ड टेकको सब क्याटेगोरी होइन। र वेब डेभलपमेन्टको पनि डिस्क्रिप्सन छ होइन। वेब डेभलपमेन्टमा के सिक्नु छ, डिजाइनको होइन। सो यता हेर होइन, लाइक गोल्स छ, गोल्सको स्टेप्स छ, स्टेप्सको डिस्क्रिप्सन छ, र डिफाइनाइट छ कि भनेपछि वेब डेभलपमेन्ट मात्र होइन, वेब डेभलपमेन्टको पनि डिजाइनको एन्ड त्यो डिजाइनको युज गरेर एउटा वेब एप बनाउने होइन, त्यसको पनि स्टेप्स छ कि डिफाइनाइट स्टेप। लर्न डिजाइनको कोर्स एउटा मैले कोर्स इन्टेक गरिसकेको थिएँ, त्यो त्यसको लागि, त्यही भएर यो डिफाइनाइट छ। त्यस पछाडि एउटा डिजाइनको स्मल प्रोजेक्ट, त्यस पछाडि मेरो जुन मेरो आफ्नै छ होइन, त्यसको लागि साइट बनाउने यो डेडलाइनमा। सो हेऱ्यो नि स्टेप्स कस्तो हुन्छ, डिफाइनाइटनेस कस्तो हुन्छ, गोल्स कस्तो हुन्छ होइन। यसरी नै फ्लटरको छ, क्लाउड कम्प्युटिङको छ, इलेक्ट्रोनिक्सको छ होइन। सो यो सब डोमेनहरू भयो डोमेनको, र हरेक सब डोमेनको स्टेप्सहरू छ, र हरेक सब स्टेप्सको पनि डेडलाइनहरू छ कि। र यो म सिकाउँदिनँ कसरी बनाउने, सबैलाई आउँछ होइन। मास्टर सिट के अरे गुगल सिट र एमएस एक्सेलहरू चलाउन, जस्ट यहाँ मैले प्रायोरिटाइज गरेको छु। भेरी इम्पोर्टेन्ट भनेको सबसे पहिला गर्नुपर्ने र सबसे इम्पोर्टेन्ट गर्नै पर्ने यो वर्षमा। टु बी डन भनेको गर्न सकिन्छ भने गर्ने, लाइक हुन्छ नि गर्नु पर्यो तर एकदम इम्पोर्टेन्ट चाहिँ थिएन। इफ टाइम भनेपछि टाइम छ भने गर्ने, नत्र नगरे पनि डोन्ट वरी, इट्स ओके टु बी नट डन होइन। यसरी नै बुक रिडिङको छ, 5-6वटा बुकको छ, र बुकको मैले त्यस्तो चाहिँ खासै बनाएको छैन, किनभने टाइम चाहिँ एभाइलेबल हुँदैन कलेज लाइफमा। सो जति सकिन्छ बिहान आधी घन्टा 1 घन्टा पढ्ने। बिजनेस एन्ड अन्टरप्रेन्योरसिपको छ, जुन म इन्भल्भ छु त्यस्तो कुराहरू, जस्तै मेरो छ मेरो आफ्नै लन्च एप एन्ड त्यसको होइन एप रेडी कहिलेसम्म बनाउने, त्यसपछि एउटा फिजिकल इभेन्ट कहिलेसम्म गर्ने, त्यसपछि 3वटा म्युजिक प्रोडक्सन गर्ने प्लान गरेको थिएँ, त्यो कहिलेसम्म गर्ने। अनि यो चाहिँ पोइन्ट चाहिँ मैले आफ्नो लागि हालेको छु होइन। सो यो भयो होइन। बुक किट भन्ने पनि एउटा बिजनेसको प्लान थियो, एप बेस्ड होइन, त्यसको लागि पनि मैले डेडलाइन बनाएको थिएँ। बिजनेसको एपको पनि स्टेप्सहरू थियो, बिजनेस प्लान, कम्पिटेटिभ एनालाइसिस भनेपछि जस्ट प्लानिङ गर्ने जतिसम्म, त्यसपछि टिम एन्ड रेडी गर्ने, डेभलपर्स रेडी गर्ने, त्यस पछाडि बल्ल एप बनाउने। सो यो हो होइन सब डोमेन्सहरू बिजनेस एन्ड अन्टरप्रेन्योरसिपको। र एक्स्ट्रामा मैले पोडकास्ट बनाउन सोचेको थिएँ। पोडकास्ट मात्रै बनाएर फेरि त्यो इन्डेफिनाइट गोल हुन्छ क्या, त्यही भएर त्यसलाई मैले अझै पनि डिफिनाइट बनाउन खोजेँ होइन। सरी। सो मेक एन्ड लिसन एभ्रीबडी होइन, भनेपछि सबैको पोडकास्टहरू सुन्नलाई पनि मैले एउटा डेडलाइन बनाएँ। त्यस पछाडि मेड पोडकास्ट अन अब्जर्भर होइन, त्यस पछाडि एउटा यो टपिकमा बनाउने, एउटा यो टपिकमा बनाउने होइन, किनभने यो टपिक चाहिँ मैले के अरे त्यसमा थिङ्क एन्ड ग्रो रिचमा मैले पढेको थिएँ, र एकदम इम्पोर्टेन्ट टपिक छ होइन, जुन चाहिँ लाइफमा मान्छेहरूलाई थाहा हुनुपर्छ, र मान्छेले यो टपिकमा कुरा गर्दैन कि। त्यसको लागि मैले पोडकास्टै बनाउन सोचेको थिएँ कि, तर बनाएको चाहिँ छैन अहिलेसम्म, किनभने अरू काममा चाहिँ त्यो बिजी भयो होइन। सो त्यो भयो होइन। अब चाहिँ सब डोमेनहरूको पनि बेग्ला बेग्लै होइन, यो ट्र्याक गर्नलाई सब सिटहरू छ क्या। सो हामीले गोल्स बनायौँ होइन इयरली, त्यसको सब डोमेन बनायौँ, त्यसको स्टेप्स बनायौँ, तर स्टेप्सलाई पनि ट्र्याक त गर्नु पऱ्यो नि। हामीले काम गरिरहेछौँ भने त साँच्चीकै टाइममा कम्प्लिट भइरहेछ कि छैन। सो जुन डिजाइनको थियो होइन, डिजाइनको जुन सब डोमेन थियो, कोर्सेरा कोर्स र युडेमीबाट, त्यसको चाहिँ टाइम डेडिकेसन कसरी दिने होइन, त्यो चाहिँ लेखेको छु मैले। एक विकको लागि मैले प्लान गर्दै। सो जस्तै होइन डिजाइनको छ, जुन बेला स्टार्ट गरेको थिएँ मैले, फर्स्ट विकको लागि बनाएको थिएँ, 14 आवर्स दिनु पऱ्यो 1 हप्तामा, र कुन डेटदेखि लिएर कुन डेटसम्म। यसमै मैले डाटा भ्यालिडेसन चाहिँ क्यालेन्डर हालिदिएको छु, त्यो सेलेक्ट गर्न चाहिँ एकदम सजिलो हुन्छ। र गोल्स फेरि पनि गोल्सको सब डोमेन्सको डेडलाइन्सको पनि गोल्स क्या, कम्प्लिट 3 विक एन्ड एसाइनमेन्ट एटलिस्ट, किनभने त्यहाँ विकहरूमा कोर्सेस थियो। र अझै पनि आफ्नो वर्कलाई ट्र्याक गर्नलाई चाहिँ मैले एचिभ्ड भनेर हालेको छु, सो द्याट कि यो हप्ता सकेपछि ठ्याक्कै मैले कति घन्टा गरेँ र के छुट्यो त्यसको लागि रिमाइन्ड छ। रिमार्क के छ, आफूलाई गरेँ कि गरेन त्यसको बारेमा के रिमार्क दिनुपर्छ मैले लेखेको छ। गेभलेस टाइम भनेपछि अझै टाइम दिनु पऱ्यो, र विकली त्योहरू भइरहेछ नि, त्यो मन्थली एचिभमेन्टको लागि पनि खेलाएको छ, तर हालेको चाहिँ केही पनि छैन। सो हेर, हरेक विक मैले काम गरिरहेको थिएँ, अनि यहाँ फिल गर्दै गइरहेको थिएँ। नेक्स्ट विकमा मैले 10 आवर्सको टार्गेट बनाएको थिएँ, किन भन्दाखेरि मलाई फर्स्ट विकमा थाहा भयो, मैले भनेको थिएँ नि रिपिटेटिभ प्रोसेस हुन्छ कि गोल्सहरूको, तिमीलाई थाहा हुँदै जान्छ कि जुन म गरिरहेको छु साँच्चीकै रियल स्टेप हो, एप्लिकेबल छ कि छैन। सो मलाई लाग्यो 14 आवर्स धेरै भयो, गर्न सकिनँ, 10 आवर्सको बनाएँ क्या, यो डेटदेखि यो डेट 1 विक। अनि त्यस पछाडि फेरि अर्को गोल्सको एक्सप्लेनेसन, विक 4 र विक 5को वाला एपिसोड्सहरू छ त्यो कम्प्लिट गर्ने। अनि हेर मैले यति धेरै कम्प्लिट गरेँ 10 आवर्स भनेपछि 14 आवर्सबाट 10 आवर्समा झर्दाखेरि चाहिँ मैले बढी कम्प्लिट गरेँ क्या। अनि फेरि रिमेन्ड के बस्यो, रिमार्क्स के बस्यो,
यसरी नै होइन लाइक सब डोमेन्सको गोलहरू बनाउन सकिन्छ। न्यु इयर पछि चाहिँ चेन्ज भएको थियो, मैले फेरि पनि त्यो रोजहरू बनाएको थिएँ होइन। एआई एन्ड मसिन लर्निङको पनि त्यही छ होइन, 7 आवर्स फर्स्ट विकमा अनि डेडलाइन बनाएँ। जस्तै अब नेक्स्ट विकको बनाउनु छ भने आज चाहिँ कति तारिक छ, 21देखि लिएर 28सम्मको बनाउने र के गर्नुपर्ने छ त्यो म कोर्स हेरेर यहाँ लेख्छु, त्यस पछाडि त्यही अनुसार चाहिँ म काम गर्छु होइन। सो दिस इज हाउ यु क्यान मेक गोल्स, मेक स्टेप्स, मेक डिफ्रेन्ट स्टेप्स। र त्यस पछाडि त्यो स्टेप्स गरिसकेपछि आफ्नै वर्कलाई कसरी ट्र्याक गर्ने, कति आवरको काम भइरहेछ, र त्यहीँ गएर होइन फिडब्याक पनि आफ्नै कामलाई आफैले दिने। किनभने जुन कुरा सक्सेस हुँदैन त्यो कुरा हामीले अरूलाई सुनाउँदैनौँ, र अरूलाई सुनाउँदैन भने हामीले फिडब्याक पाउँदैनौँ, र फिडब्याक पाएन भने हामीले थाहा हुँदैन के गर्ने। सो आफ्नै फिडब्याक आफैले यहाँ एड गर्न सकियो होइन। सो यसरी नै फ्लटरको छ, फायरबेसको छ। अब त्यही हो होइन, डिफ्रेन्ट डोमेन्सको डिफ्रेन्ट सब डोमेन्स छ होइन। लाइक मेलोको रिब्रान्डिङ गरियो, टाइममा गरियो, त्यसपछि एप वायर फ्रेम बनायो कि बनाएन होइन। त्यस पछाडि एप वायर फ्रेम, त्यसपछि होम पेज, फ्लटर क्र्यास कोर्स, प्लान एप डिजाइन, फ्लटर कम्प्लिट, मेलो युआई, फायरबेस होइन। मार्केटिङ गर्नुपर्ने थियो नेक्स्ट जेनको होइन, त्यो पनि मैले डेडलाइनहरू बनाएर प्रोमो भिडियो एजिट फेयरको मार्केटिङ ह्यान्डल गरेँ। त्यसपछि यो गरेँ त्यो गरेँ। फेरि आइबिएम जेडको मैले लिएँ होइन, आइबिएम जेडको 4 मन्थको सेसन थियो, मैले आइबिएम जेड सकाएँ। त्यसपछि आइबिएम जेड क्याप्टन भनेँ होइन, त्यो पनि सक्यो होइन। अनि स्टार्टअप कोअर्डिनेटर फेरि हल प्राइजमा काम गरेँ, त्यो पनि 1 मन्थको प्रोग्राम थियो, सकियो होइन। अनि यसरी नै हो होइन। पोडकास्ट चाहिँ मैले सकाउन सकिनँ किनभने मेरो स्पिकिङ चाहिँ खासै राम्रो थिएन, त्यही भएर यो फेल हुँदै गयो। अनि मलाई जस्ट थाहा चाहिँ भयो आफ्नै फिडब्याकले, म पोडकास्ट चाहिँ गर्न सक्दिनँ भनेर होइन। अनि यो चाहिँ प्रोजेक्टहरूको थियो, मैले एक्स्ट्रा प्रोजेक्टहरू गोल्सहरूको बाहेक केही इयरमा आयो जस्तै लोकसहरू समथिङ भने त्यो चाहिँ यहाँ हाल्छु पछि। अनि त्यो गोल्सहरूलाई चाहिँ ट्र्याक गर्छु काम गरेर। जस्तै मैले प्रोमो स्टार्ट गरेको थिएँ यो बिचमा मार्केटिङ भिडियोजहरूको लागि, त्यसको डेडलाइनहरू बनाएँ, 1 विकको के गर्ने त्यो सबै गरियो क्या डेडलाइनहरू बनाएपछि। सो यो चाहिँ मास्टर सेट हो होइन। इयरली गोल्स भयो, इयरली गोल्सको डोमेन्स भयो, डोमेन्सको पनि सब डोमेन्स भयो, डिफिनेन्ट स्टेप्स भयो, डेडलाइन्स भयो, वर्क्सहरूको टास्क के अरे ट्र्याकिङ भयो। सो यति नै हो मास्टर सिटको बारेमा। र यो मास्टर सिट बनाउन कसैले गाह्रो हुन्छ भने म चाहिँ 1-1.5 हप्तापछि अहिले वर्कसप चलिरहेछ, म यसको चाहिँ टेम्प्लेट पठाइदिन सक्छु होइन। यु गाइज क्यान वर्क अन सेम अर एडिट एज योर रिक्वायरमेन्ट होइन। सो फ्रम माई साइड यति नै छ। सरी धेरै टाइम चाहिँ लिएँ सो थ्याङ्क यू सो मच।